नमस्कार, म मालविका सुब्बा। ब्रिटिश काउन्सिल नेपालको आयोजनामा 23 सेप्टेम्बरदेखि 27 सेप्टेम्बरसम्म हुन गइरहेको 4th एजुकेसन सिम्पोजियम अन्तर्गतको स्कुल लिडरशिप र समग्र विद्यालय विकासका लागि स्कुल लिडरशिपको महत्त्व विषयक यो विशेष शैक्षिक बहसमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग हाम्रो गेस्टहरु पनि आइसक्नु भएको छ। म उहाँहरूको परिचय गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ डाक्टर तुलसी प्रसाद थपलिया, महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। स्वागत छ सरलाई। हजुर, धन्यवाद, नमस्कार। हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर चित्र बहादुर बुडाथोकी, डीन शिक्षा शास्त्र विभाग, त्रिभुवन विश्वविद्यालय। स्वागत छ सर। Namaste, धन्यवाद. We also have with us from England, UK right now, the Senior Advisor for Schools, British Council, who also runs 7 schools in England. Please welcome Susan Douglas. Thank you very much. It's a pleasure to be here this afternoon. र हामीले आज तीनैजना हाम्रो गेस्टहरुसँग उहाँहरूको विचार, उहाँहरूको एक्सपिरियन्स र नेपालको शैक्षिक विकास क्षेत्रको बारेमा पनि हामीले कुराकानी गर्छौं। र पक्कै पनि सुजनको जति पनि एक्सपिरियन्सेस रहेको छ, युकेमा बसेर स्कुल्सहरु चलाउनु भएको एक्सपिरियन्स र साथै युकेको पोलिसिजहरुको बारेमा पनि आज हामीले केही कुरा जान्ने र सिक्ने छौं। म सुरुवात गर्न चाहन्छु डाक्टर तुलसी प्रसाद थपलिया सरबाट नै। मैले केही जान्न चाहे, यो नेपालको शिक्षाको क्रमिक विकासलाई यसो नियालेर हेर्दा यहाँको बुझाइ कस्तो छ र अहिलेको यो शैक्षिक अवस्थाको बारेमा तपाईको आधार कस्तो छ, तपाईको विचार के छ सर? नेपालको शिक्षाको विकासको कुरा गर्दा म दुईटा ढंगले उल्लेख गर्न चाहन्छु। एउटा चाहिँ कसरी हेर्नुपर्छ होला भने संख्यात्मक दृष्टिकोणले, सहभागिताको दृष्टिकोणले शिक्षाको विकासलाई हेर्ने हो भने निकै उल्लेखनीय प्रगति हामीले गरेका छौं। सीमित जनसंख्या मात्रै साक्षर रहेको अवस्था विगतकोबाट हामी अहिले प्राथमिक तहको मात्रै कुरा गर्दाखेरि 97% भन्दा बढी विद्यालयमा आइसकेको, भर्ना भइसकेको अवस्था एकातिर हामीसँग छ। त्यसकारणले विद्यालय शिक्षाको सहभागिताको दृष्टिकोणले हामीले गरेको प्रगति उल्लेखनीय छ। साथसाथै यहीँनिर बुझ्नुपर्ने अर्को पाटो के पनि छ भने सहभागिता आफैमा अन्तिम लक्ष्य होइन, सिकाइ हो, विकास हो। जीवन यापनको निमित्त त्यसको विकास, पूर्ण क्षमतामा विकास गर्ने अवसर शिक्षाले दिनुपर्छ भनिन्छ। त्यसको निमित्त शिक्षाले कति सहयोग गर्न सक्यो वा सकेन, विद्यार्थीले आफ्नो जीवनमा सम्भावना जुन बोकेर जन्मेको छ त्यो पूर्ण सम्भावनाको विकासमा शिक्षाले योगदान दिन सक्यो कि सकेन, हामी कहाँनिर छौं भनेर हेर्ने हो भने समीक्षा गर्ने थुप्रै बुँदाहरू भेट्न सकिन्छ। तर तत्कालको निमित्त एउटा सन्तोष गर्ने आधार के छ भने विद्यालय शिक्षाको सहभागिताको स्तर हेर्दाखेरि चाहिँ हाम्रो जस्तो मुलुकको निमित्त उल्लेखनीय छ। हजुर, धेरै धेरै धन्यवाद। मैले सेम प्रश्न चाहिँ प्रोफेसर डाक्टर चित्र बहादुर बुडाथोकीले नै सोध्न चाहे। यो यसरी नियालेर हेर्दा यहाँको बुझाइमा अहिलेको शैक्षिक विकास कतिको भएको छ या हामी कहीं चुकेका छौं कि छैनौं भन्ने यहाँलाई नै सोध्न चाहे। निश्चित रूपमा उहाँले भने जस्तै शिक्षाको विकास एकदमै भएको छ। खास गरेर पहिला चाहिँ स्कुलको पहुँच थिएन, धेरै मानिसहरूलाई, धेरै विद्यार्थीहरूले तात्तर जानुपर्ने। म आफै पनि प्राइमेरी लेभल पास गरेर म 2 घण्टा हिँडेर म स्कुल जान्थेँ, मेरो घर बागलुङ हो। त्यस्तो अवस्था थियो भने अहिले गाउँ गाउँमा, वडा वडामा स्कुल छ र त्यस कारणले गर्दा स्कुलको विस्तार भएको छ, संख्याको विस्तार भएको छ। तर हामी क्वालिटीलाई हेर्यो भने क्वालिटीमा धेरै सुधार भएको देख्दैनौँ। हामी स्कुलको कक्षा कोठामा पस्यौँ भने हिजो 50 वर्ष अथवा 30 वर्ष अथवा 20 वर्ष अगाडि जसरी हामीले पढाउँथ्यौँ, लेक्चर मेथडबाट अलि टिचर बढी बोल्ने, विद्यार्थी कम बोल्ने खालको पढाइ लेखाइ त्यति चाहिँ रेडिकल अथवा त्यस्तो धेरै सुधार आएको छैन भन्ने लाग्छ। यसमा हुनुको कारण के भन्दा त्यस्तो खालको 21औं शताब्दीको लागि चाहिने खालको शिक्षक हामीले, खास गरी हामी त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ एजुकेसनले तयार पार्न सकेन कि भन्ने हामीलाई अहिले महसुस भएको छ। Susan, we were just talking about what the two gentlemen think about and their views on the overall national policy level, education level of Nepal. In this regard, I just wanted to connect with you and quickly ask you, what is the overall education policy adopted by the UK today, and what is so special about the UK educational system? Well, I should say that, in fact, the UK education system is made up of 4 different education systems. So England, Scotland, Wales and Northern Ireland have 4 different education systems. But the one in England really has 3 main focuses at the moment. The first is on academic standards and making sure those are as good as any other countries around the world. The second is on high quality technical education. And the third one is around the building of character and resilience in young people to ensure their well-being.
And I think that has really, therefore, because of those three particular focuses, that's meant a real focus on the quality of school leadership in the country, because those are a complex set of targets to be aiming for. So school leaders have really had to take a role in making sure that their schools are delivering on those three priorities. That is wonderful. मैले यसै सम्बन्धी जस्तै सुजनले भर्खरै भन्नुभयो, उहाँले एकाडेमिक स्ट्यान्डर्डमा ध्यान दिनुभएको छ, प्रविधिमा पनि धेरै जोड दिनुभएको छ र क्यारेक्टर बिल्डिङ रेसिलियन्सको कुरा गर्नुभयो, व्यक्तित्व विकासको पनि कुरा आउँछ यसमा। डाक्टर तुलसी सर, अब यसैमा हामीले थपिरहँदा हामीले नेपालमा बनाइरहेको पोलिसी नीति नियम जुन छ र उहाँले भन्नुभएको युकेको स्टाइलमा हामीले के फरक पायौँ त सरले? अलि सुजनको भर्खरै कन्भर्सेसन। हजुर, तुलना गरेर हेर्ने हो भने यसको एकाडेमिक स्ट्यान्डर्ड्सको कुरा उहाँले जुन गर्नुभएको छ त्यो भनेको चाहिँ पाठ्यक्रमले तोक्ने स्ट्यान्डर्ड्स मोस्टली। हुन त स्ट्यान्डर्ड्स भनेको चाहिँ टिचर स्ट्यान्डर्ड्स छुट्टै हुनसक्छ, करिकुलम स्ट्यान्डर्ड्स हुनसक्छ, होइन, एक्जामिनेसन एसेसमेन्ट स्ट्यान्डर्ड्स हुनसक्छ। एजुकेसनमा स्ट्यान्डर्ड्सको कुरा गर्दाखेरि त्यसका विभिन्न आयामहरू छन्। तर मूलतः नेपालको सन्दर्भमा हामीले कुरा गर्दाखेरि चाहिँ एकाडेमिक स्ट्यान्डर्ड्सको कुरा गर्दाखेरि चाहिँ करिकुलमले त्यसको निर्धारण गर्छ। त्यस मानेमा हामी कहाँ एउटा तुलनायोग्य, धेरै मुलुकसँग तुलना गर्न सकिने खालको पाठ्यक्रम हामीसँग छ, होइन, एउटा त्यो मानेमा। दोस्रो, तेस्रो, चौथो उहाँले जुन भन्नुभएको छ बिल्डिङ क्यारेक्टरको कुरा गर्नुभएको छ, त्यो आचरण, त्यसको जीवनशैली, त्यस्तो खालको चरित्र निर्माणको कुरा उल्लेख गर्नुभएको छ। हामीले उद्देश्यमा राखेका छौँ, चरित्र निर्माणको विषय उद्देश्यमा परेको छ। चरित्र निर्माणमा हाम्रो कतिको जोड छ भन्ने कुरा चाहिँ अझै छलफल हुनसक्छ। प्रायः हामी कसरी हेरिरहेछौँ शिक्षालाई भने, शिक्षा भनेको कन्टेन्ट सिक्ने, विषयवस्तु सिक्ने कि खास गणित सिक्ने अथवा अक्षर लेखन सिक्ने अथवा कुनै अर्को विषयको पाठ सिक्ने, त्यहाँ सूचनाहरू सङ्कलन गर्न खोज्ने, त्यतातिर ध्यान अलिकति बढी भएर चरित्रको निर्माण जस्ता विषयमा, सिङ्गो मानवीय गुणहरूको विकासको कुरामा सायद हाम्रो ध्यान कम भयो कि। मैले त्यो किन भनेको भने हामीले जोड दिने कुरा जुन गणितको अथवा साक्षरताको अथवा सामाजिक शिक्षाको विषयवस्तुमा जोड दिँदै गर्दाखेरि चाहिँ विद्यार्थीको सर्वाङ्गीण विकासलाई चाहिने सङ्गीत, स्वास्थ्य र शारीरिकका खेलकुद, आफ्नो सिङ्गो पर्सनालिटी डेभलपमेन्टका कुराहरूको पाटोमा हाम्रो ध्यान, हाम्रो विद्यालय शिक्षाले सायद पर्याप्त ध्यान दिन सकिरहेको छैन कि भन्ने पनि मलाई लाग्छ। त्यहाँ हाम्रो सायद कम जोड भयो कि। विद्यालय भनेको कन्टेन्ट सिक्ने ठाउँ भने जस्तो त्यतातिर बढी गयो कि भन्ने लाग्छ। त्यसमा हामी समीक्षा गर्नुपर्छ होला। प्राविधिक शिक्षाको कुरा उहाँले गर्नुभएको छ, टेक्निकल एजुकेसन, त्यो चाहिँ हाम्रो लिबरल एजुकेसन, सामान्य शिक्षाले सायद हाम्रो डोमिनेट गरेको छ हाम्रो नेपालको सन्दर्भमा। प्राविधिक धारका शिक्षाको लागि हामीले सुरुवात गरेका छौँ, खास गरी माध्यमिक तहमा प्राविधिक धारका विद्यालयहरूको सुरुवात भएको छ। तर त्यसबाट जुन सिपहरू सिक्ने पर्ने र सिप सिकेर समाजमा आवश्यक सिपहरू त्यसले पूर्ति गर्ने, रोजगारीका अवसरको विस्तार गर्ने जुन उद्देश्य राखिएको छ त्यसमा अझै हामीले मेहनत गर्नुपर्ने अवस्था छ। चित्रबहादुर सर, जस्तै अब स्कुल लेभलबाट अब हामी विश्वविद्यालय तहमा त्यही विद्यार्थीहरू पढ्न आउनुहुन्छ, होइन, यो अध्ययन गर्न जाने विद्यार्थी त्यही हैसियतका हुन सकेका छन् कि छैनन्, अथवा विद्यालय तहमा वास्तवमा यो स्तरको विद्यार्थी तयार हामीले गर्न सकेका छौँ कि छैनौँ भन्ने हामीले त्यसमा के एउटा सोच राख्न सक्छौँ? एकदम तपाईँले भनेको कुरा चाहिँ युनिभर्सिटीले अथवा विश्वविद्यालय अथवा हायर एजुकेसनको फाउन्डेसन अथवा जग बनिने स्कुल हो। जब हामीले स्कुललाई राम्रो बनाउन सक्दैनौँ, हायर एजुकेसन राम्रो हुन सक्दैन। त्यस कारणले गर्दा सरले भने चाहिँ हामीले स्कुल लेभलमा पनि हामी धेरै के फोकस गरेका छौँ भन्दा कन्टेन्टमा, विषयवस्तुको ज्ञानमा दिने मात्र कुरा गरेर व्यक्तिको चौतर्फी विकासको कुराहरू, समाजको सोसल स्किलको कुराहरूको, जीवनी कुराहरू, त्यस्तै गरेर लेख्ने पढ्ने कुराहरू हामी कतिपय विद्यार्थीहरू 10 कला छ अथवा क्याम्पसमा आउँदा राम्रोसँग लेख्न नसक्ने, त्यो कारणले गर्दा अलिकति चाहिँ हामीले विद्यालय तहको अध्यापन खास गरी सामुदायिक विद्यालयको अलिकति कम भएको हो कि भन्ने लाग्छ। जसले गर्दा उहाँहरूले विद्यालयमा सिक्नुपर्ने सबै कुराहरू नसिकेको कारणले गर्दा क्याम्पसमा विश्वविद्यालयमा आउँदाखेरि हामीलाई कतिपय कुराहरू पढाउनलाई अत्यन्तै गाह्रो हुन्छ। कतिपयले विषयवस्तु बुझ्दैनन्, कतिपयले चाहिँ राम्रो लेख्न सक्दैनन्, कतिपयले त लेखेका पढेका विदेशी पुस्तकहरूमा पढेका कुराहरूलाई बुझेर ग्राफ्स गर्न सक्दैनन्। यो के हो भन्दाखेरि विद्यालय तहमा जति तपाईँले भने दक्षता हासिल गर्नुपर्ने, ज्ञान सिप हासिल गर्नुपर्ने त्यति मात्र भएको देखिँदैन। किनभने यो हामीले जुन लेभलमा दिनुपर्ने त्यसको लागि अघि नै भने त्यसको लागि हामीले टिचर प्रिपेरेसन त्यही लेभलको हुन सकेको छैन। हामीले नेपालमा के भन्यो, जो पनि शिक्षक हुनसक्छ, बिए पास गर्यो, एसएलसी पास गर्यो, एमए पास गर्यो, त्यसको लागि स्ट्यान्डर्ड भएन। पहिलो त स्कुलको
शिक्षा स्ट्यान्डर्ड हुनको लागि सुधार हुनको लागि शिक्षक राम्रो हुनु पर्यो। शिक्षक राम्रो हुनुपर्ने कुरामा अहिलेसम्म सरकारले सोच्नै सकेन। कहिले ब्याचलर अफ एजुकेसन ट्रेनिङ चाहिन्छ भन्छ, कहिले चाहिँदैन भन्छ र यसको लागि के हो त स्ट्यान्डर्ड मेन पावर अथवा शिक्षक उत्पादन गर्ने चाहिँ संस्था हो, तर कन्ज्युमर भनेको त शिक्षा मन्त्रालय हो। त्यसको बिचको बिचमा हाम्रो राम्रो समन्वय नभएको कारणले स्कुललाई कस्तो खालको मेन पावर चाहिन्छ भन्ने सरकारले हामीलाई नभन्ने र हामीले पनि देशको लागि कस्तो मेन पावर चाहिन्छ भन्ने हामीले एसेसमेन्ट नगरेर हामी आफू खुसी तरिकाले चलाउँदाखेरि त्यो तालमेल नभएको कारणले गर्दाखेरि हाम्रो विचारमा के छ भन्दा त्यो शिक्षा नै अथवा शिक्षक नै राम्रो तयार भने, शिक्षक राम्रो नभए विद्यालय राम्रो नहुन एन्ड रिजल्टमा त विद्यार्थीहरूले नै सफर गर्ने भयो नि त हैन त्यही कुरामा लिएर। सो सुजन, जस्ट कनेक्टिङ विथ यू, वी वर जस्ट टकिङ अबाउट कम्युनिटी स्कुल्स एन्ड द डिस्प्यारिटी regarding the community schools and when they reach the university level, how effective are they, how much they have learned. So just to get your idea, how is the context of the overall management of community schools, especially in regards to the teaching learning methods in the UK? Well, I mean, I should say that schools in the UK are very autonomous. In England, are very autonomous. Head teachers have a lot of freedom to make decisions about how they run their schools. So, for example, they can decide how they spend their budget. They can recruit their own teachers. And most importantly, they can decide how to organise their curriculum and how it is taught. So if you go into a variety of different schools in England, you'll see a variety of different methods being employed. However, I think what's really important is that there is an agreement, I think, a common belief that one of the most important things that a head teacher can do in England is to focus on the quality of teaching in their schools. It's really important that in addition to their other tasks that they might need to do in relation to managing budgets or administrative tasks, that actually the majority of their time in school is spent focused on supporting teachers to improve the quality of teaching, because they know that if they improve the quality of teaching in their classrooms, then students will get better outcomes. So observing teachers, giving teachers effective feedback, providing them with really good continuous professional development is a really important part of how a head teacher operates in England, and that's when people are most successful, when they're focused on those particular areas. Very well put together. Sir, यहाँले नोटिस गर्नुभयो होला कस्तो राम्रो आइडियाजहरु दिनुभएको थियो जहाँ हेड टिचरलाई फ्रीडम छ आफ्नो स्कुल चलाउने, आफैले टिचर्सहरुलाई रिक्रुट गर्न पाउने अनि करिकुलम अर्गनाइज गर्न पाउने फ्रीडम भयो अनि बजेट म्यानेज गर्नुको साथसाथै उहाँहरूले चाहिँ टिचर्सहरुलाई फुल सपोर्ट दिने जुन एउटा फ्रीडम भन्नुभएको छ क्वालिटीको लागि, आई थिंक त्यो एकदम राम्रो इनपुट्सहरु पनि दिनुभएको छ जुन युकेमा गरिरहेको छ। अब यसै सन्दर्भमा हामीसँग निरन्तर रूपमा शिक्षक तथा मुख्य शिक्षक हेड टिचर्सको क्षमता अभिवृद्धि, व्यक्तित्व विकास गर्ने लगायतको पाटोमा आधारित नीतिहरू के छन् र कसरी कार्यान्वयन भइरहेका छन्? यहाँनिर म अलिकति पृथक खालको अभ्यासहरू अनुभवहरू सुनाउन पनि चाहन्छु वास्तवमा, किनभने त्यो कन्टेक्चुअल हुन्छ हैन, लर्निङहरू कन्टेक्स्टले धेरै प्रभाव पार्छ। म एउटा राम्रो एक्जाम्पल यहाँ सेट गरौँ। ताप्लेजुङको कुनै विद्यालयमा शिक्षकको भर्ना गर्नु पर्यो भने त्यहाँ प्रतिस्पर्धाको सम्भावना कति हुन्छ? अलिक टाढा जानुभयो भने गाउँमा गए के हुन्छ, सदरमुकाममा एउटा हुन्छ, गाउँतिर गए अझै मान्छे पाउन गाह्रो हुन्छ। देशको समान अवस्थाको विकास नभएको अवस्थामा शहरमा बजारमा त्यो रोजगारीमा आउन सक्ने चाहने मान्छेहरू धेरै हुन्छन्, प्रतिस्पर्धा हुन्छ, छान्ने सम्भावना हुन्छ। अलिक टाढा गयो भने छान्ने सम्भावना कम हुन्छ। त्यसैले नेपालको सन्दर्भ अलिक फरक छ। उहाँले भन्दै गर्नुभएको स्कुल बेस्ड म्यानेजमेन्ट, स्कुलमा आधारित व्यवस्थापन जहाँ प्रहलाई पर्याप्त अधिकार दिएको छ। उहाँले भन्नुभएको अधिकारको कुरा गर्दाखेरि चाहिँ शिक्षकलाई भर्ना गर्ने, बजेटको म्यानेज गर्ने, करिकुलमको प्लानिङ गर्ने, सुपरभिजन गर्ने, टिचर डेभलपमेन्ट गर्ने, मैले सबै टिपिरहेको छु। यी विषयहरूमा उहाँले ध्यान दिनुभएको छ। नेपालको सन्दर्भमा त्यसमा दुई तीनवटा कुरा महत्त्वपूर्ण छ। एक, विकासको दृष्टिकोणले सबै ठाउँ एकैनास नभएका कारणले गर्दा यदि केन्द्रबाट शिक्षकको भर्ना नगरिने हो र शिक्षकको भर्ना विद्यालय तहमा छोड्ने हो भने दुर्गम स्थलका विद्यार्थीहरूले योग्य र सक्षम शिक्षक पाउने सम्भावना अझै कम हुने सम्भावना जोखिम हामी छ। सो इट्स लाइक कम्प्लिटली अपोजिट। हजुर, एउटा त्यो छ, त्यो मात्रै होइन, एउटा विषय त्यो पक्का हो, त्यो नेपालको सन्दर्भ अलिक फरक छ, एउटा त्यो विषय हो। दोस्रो कुरा उहाँले भनेको म सहमत छु,
बजेट म्यानेज गर्ने, स्कुलको डे टु डे अपरेसनमा निर्णय गर्न पाउने अधिकार विद्यालयलाई दिनु सकिएन भने, अटोनोमी स्कुलको हेड टिचरले पाउन सकेन भने व्यवस्थापन कमजोर हुन्छ भन्छ। विद्यालयको प्रभावकारिता केले गर्छ भनेर सोध्यो भने संसारभरिका अध्ययनले के देखाउँछ भन्दाखेरि चाहिँ टिचर पछि दोस्रो सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ हेड टिचर हो भन्छ कि। समग्रतामा स्कुलको ओभरअल गभर्नेन्स भन्छौँ हामी, शासकीय प्रबन्ध मिलाउने काम पालिकाहरूको तहमा हुन्छ। व्यवस्थापनको कामको हकमा चाहिँ केही हाम्रो विद्यालय व्यवस्थापन समितिले गर्छ, म्यानेजमेन्ट कमिटीले गर्छ र केही काम हेड टिचरले गर्छ। यस ढङ्गले व्यवस्था गरिएको छ। मूल भूमिका चाहिँ मैले कसरी हेर्छु भने यसको समग्र सार चाहिँ शिक्षकलाई नेतृत्व दिनुपर्ने प्रधान अध्यापकको तयारी, विकास, छनौट र अधिकार यी विषयहरूको बारेमा समग्र समीक्षा हुन जरुरी छ। स्कुलको प्रभावकारिताको लागि प्रहको प्रभावकारिता जरुरी छ। हजुर, र यही कन्भर्सेसनलाई अगाडि बढाउँदै चित्रबहादुर सरलाई सोध्न चाहे, यो शिक्षक र हेड सर बीच हुनुपर्ने जुन समन्वय, सम्बन्ध, सहकार्य, प्रभावकारी र अर्थपूर्ण बनाउन यो विश्वविद्यालयको तर्फबाट भएका अभ्यास या कार्यहरू केही छन् भने प्रस्ताइदिनुहोस् न। हाम्रो शिक्षक तयार पार्ने जिम्मेवारी पनि फ्याकल्टी अफ एजुकेसन त्रिभुवन युनिभर्सिटीकै हो र त्यसमा हेड टिचर अथवा हेड टिचरले के गर्नुपर्ने, अरू शिक्षकहरूले के गर्नुपर्ने भन्ने कुराहरू हामी केही हदसम्म त्यो पढाउँछौँ। तर त्यो पढाउने कुरामा जस्तो प्र्याक्टिसमा अरू देशमा के हुन्छ भन्दाखेरि धेरै स्कुलमा ट्रेनिङको अथवा पढ्ने क्रममा पनि विद्यालयमा लैजाने, त्यहाँको शिक्षकहरूले के गरेछ भन्ने उनीहरूको अभ्यासहरू लिने, उनीहरूलाई त्यसको रिपोर्टहरू लेख्न लाउने गर्छौँ। त्यसपछि उनीहरूलाई सिक्न अवसर पनि दिन्छौँ। नेपालमा पनि त्यो प्र्याक्टिस त छ, तर एकदमै हाम्रो इन्टेन्सिभ छैन, जसले गर्दाखेरि हाम्रो विद्यार्थीहरू पढिसकेपछि, शिक्षकमा गइसकेपछि शिक्षकले कस्तो भूमिका निभाउनुपर्छ, के गर्नुपर्छ, पढाउने बाहेक अरू भूमिका के हुनसक्छ। त्यसै प्रशासनमा बस्यो भने हेड टिचरको मुख्य रोल हुन्छ, अघि उहाँले भन्नुभयो, मुख्य चाहिँ विद्यालयलाई कसरी सञ्चालन गर्ने, कसरी प्रभावकारी बनाउने, कसरी व्यवस्थापन गर्ने कुराहरू सैद्धान्तिक रूपमा त हाम्रो विद्यार्थीले पढ्छन्। व्यावहारिक रूपमा हेर्दाखेरि हामी त्यति देख्दैनौँ। हामीले गयो भने त्यति प्रभावकारी म्यानेजमेन्ट देखिँदैन। थोरै विद्यालयकै हेड सरहरूले हेऱ्यो भने निकै राम्रो पनि गर्नुभएको छ। जसले लागेर चाहिँ मैले यो विद्यालय बनाउँछु, म राम्रो काम गर्छु भन्नेहरूले चाहिँ गर्नुभएको छ र उहाँहरूले सिकेका कुराहरूले एप्लाई गर्नुभएको छ, कतिपयले व्यवस्था गर्नुभएको छ। त्यस कारणले हाम्रो तयारीमा चाहिँ शिक्षकको भूमिकाहरू, प्रहको भूमिकाहरू पनि हामीले चाहिँ पढाउने गर्छौँ र उहाँले स्कुलमा गएर त्यो कुराहरू हेर्ने, सिक्ने पनि गर्छन्। तर व्यावहारिक रूपमा अझै पनि हाम्रो तयारी त्यो दिशामा अझै नपुगेको हो कि अझै हामीले त्यसमा अझै बढी गर्नुपर्छ कि भन्ने देखिन्छ। हजुर, डाक्टर तुलसी सर, अब यो हामीले शैक्षिक गुणस्तरको कुरा त हामीले गरिरहेका छौँ होइन, तर बदलिँदो समयअनुसार यो शिक्षा प्रदान गर्ने शिक्षकको क्षमता विकासका लागि चाहिँ के कस्ता कार्य अभ्यासहरू भइरहेका छन् सर? कुनै पनि स्कुलको एजुकेसनको क्वालिटी चाहिँ जति टिचरको क्वालिटीभन्दा पर जान सक्दैन भन्छ। शिक्षकको गुणस्तरभन्दा गतिलो विद्यालय शिक्षाको गुणस्तर हुन सक्दैन भन्छ। त्यसकारण शिक्षकको गुणस्तर ज्यादै नै प्रधान विषय हो र त्यसको निमित्त गरिनुपर्ने प्रयत्नहरू चाहिँ शिक्षकको तयारीदेखि लिएर सुरुको त्यसको शिक्षण पेसाप्रतिको आकर्षण, उम्दा खालका सबैभन्दा राम्रा खालका विद्यार्थीहरू त्यो शिक्षक उत्पादन गर्ने ठाउँमा जान्छ कि जान्न भन्नेदेखि सुरु हुन्छ। सबैभन्दा राम्रा खालका ग्रेजुएट्सहरू चाहिँ म एजुकेसन पढ्न जान्छु, भोलि टिचर बन्छु भन्ने बनाउन सकियो भनेदेखि सायद राम्रा भनेका कतिपय मुलुकमा त्यस्तो अवस्था देखिन्छ। नेपालको सन्दर्भमा त्यति धेरै आशा लाग्दो अवस्था छैन। हाम्रो पहिलो रोजाइको पेसा शिक्षण पेसा बन्न सकेको छैन। कथा त्यहाँबाट सुरु हुन्छ। दोस्रो कुरा, अघि भर्खर डाक्टर साहबले भन्नुभयो, उहाँले के भन्दै हुनुहुन्थ्यो भने चाहिँ त्यो शिक्षकको तयारीको प्रक्रिया कस्तो छ, कति समय उसले इन्टेन्सिभ रूपमा चाहिँ सिक्न पाउँछ र काम गरेर सिक्न पाउँछ। यो प्रोफेसन भन्छ नि, यो त टिचिङ एउटा प्रोफेसन हो, अरू जस्तो होइन। त्यो प्रोफेसन हो भनेदेखि चाहिँ पढ्दा पढ्दै त्यो प्रोफेसनको बारेमा राम्ररी भित्र भिज्न पाउनुपर्छ। जसरी एउटा मेडिकल फिल्डमा काम गर्ने डक्टरको उत्पादन गर्दाखेरि चाहिँ त्यो काम गर्दै सिक्दै हेर्दै गर्ने अवसर प्राप्त गर्छ, त्यही अवसर टिचिङमा पनि प्राप्त गर्नुपर्छ भनिन्छ। तर नेपालको सन्दर्भमा त्यो सायद त्यति धेरै अभ्यास गर्ने, त्यसरी काम गरेर सिक्न पाउने अवसर बहुतै कम छ। दोस्रो विषय त्यो हो। तेस्रो, सेवा प्रवेश गर्ने बित्तिकै त्यसको जब इन्डक्सन ट्रेनिङ भन्छ। सेवा प्रवेश गर्दाखेरिको तालिम, काम गर्नुपर्ने के, काम गर्दाका चुनौतीहरू के हुन्, त्यसको कल्चर, त्यो स्कुलको कल्चर के हो, त्यसको रोल्स रेस्पोन्सिबिलिटिजहरू के हो, कोसँग रिपोर्ट गर्नुपर्ने हो, यस्ता विषयहरू छन्। सायद त्यसमा त्यति धेरै ध्यान दिइँदैन हामी कहाँ चाहिँ नियुक्ति पाएर गएपछि
विद्यालयमा गएर भोलिदेखि पढाउन सक्छ विद्यार्थीलाई भने जस्तो हुन्छ। अलिक विकसित मुलुकहरूको राम्रो बलियो शिक्षा सिस्टम भएको मुलुकमा के हुने गर्छ भने एकजना नयाँ शिक्षक गयो भने पुरानो अनुभवी दक्ष शिक्षकको मातहतमा बसेर काम गर्छ। हामी कहाँ सायद त्यति बलियो छैन, हामी त्यो अहिले चरणमा छौँ, त्यो छलफलमा छ। चौथो, नियमित रूपमा निरन्तर पेशागत विकास भन्छ, कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्टको प्रोग्राम्सहरू भन्छ। त्यसमा हामी एउटा टिपिडी प्रोग्राम भन्ने गर्छौँ, टिचर प्रोफेसनल डेभलपमेन्ट, शिक्षक पेशागत विकासको कार्यक्रम भन्ने गर्छौँ। हरेक शिक्षकले 1 महिनाको तालिममा गुज्राउनुपर्छ हरेक केही वर्षको अन्तरालमा। त्यो भनेको लगातार नभएर 15 दिनको एउटा फेज, अर्को 15 दिनको अर्को फेज गरेर। त्यसमा चाहिँ पेशागत ज्ञान, विषयवस्तु शिक्षणको कला, विद्यार्थीसँग गरिनुपर्ने व्यवहार, विद्यार्थीको सिकाइको मूल्याङ्कन लगायतका विषयहरू समेटिने खालको त्यहाँ समावेश गरिएको छ। ट्रेनिङहरूको अपर्च्युनिटिजहरू चाहिँ छ, अपर्च्युनिटी छैन भन्ने होइन। विगतमा केही समस्याहरू आएका छन्, तर मैले भनेको चाहिँ शिक्षकको विकासलाई एउटा पक्षमा मात्र हेरेर पुग्दैन भनेको मैले यो सबै कुरा भनेको अर्थ के भने शिक्षण पेसामा को मान्छे जान्छ पढ्नको लागि, शिक्षक तयारीमा को पढ्न जान्छ, त्यो तयारीको क्रम कस्तो हुन्छ, त्यहाँ कस्तो अनुभव प्राप्त गर्छ उसले। यो किन भनेको भने जो व्यक्ति राम्रो शिक्षकबाट पढ्ने अवसर प्राप्त गर्छ त्यो व्यक्ति मात्रै राम्रो शिक्षक बन्न सक्छ भन्छ। यो विश्वविद्यालयमा पढाइ कम रिसर्च धेरै हुनुपर्ने हो, तर नेपालमा चाहिँ ठिक उल्टो छ। जस्तै कतिपय विश्वविद्यालयका रिसर्च सेन्टर्सहरू प्राय बन्द नै छन् सर, होइन? अब यो हामीले कसरी चेन्ज गर्न सक्छौँ त, कसरी परिवर्तन ल्याउन सक्छौँ त? जब हाम्रो रिसर्च सेन्टरहरू बन्द हुन्छन्, हाम्रो प्र्याक्टिकल नलेज हामीले धेरै पाउन सक्दैनौँ भने हाम्रो एजुकेसन सिस्टम र टिचर्सहरूको एजुकेसन सिस्टम कसरी परिवर्तन हुन्छ सर? त विश्वविद्यालय तहमा चाहिँ हामी अध्ययन गर्न जोड गर्नुपर्ने, तपाईँले भने जस्तै रिसर्चसँग जोडेर हाम्रो अध्ययन हुनुपर्ने हो। त्यसै गरी हाम्रो चाहिँ लोकल नलेज अथवा स्थानीय ज्ञान सिपलाई पनि हामीले चाहिँ हाम्रो करिकुलममा ल्याउनु पर्ने हो। त्यसरी जोडेर दिँदाखेरि चाहिँ अलिक व्यावहारिक हुन्थ्यो। तर हाम्रो विश्वविद्यालयको पढाइ कस्तो भएको छ भन्दा हामी अलिकति बढी चाहिँ सैद्धान्तिक कुराहरू, त्यही पनि पश्चिमाहरूको अलि नक्कल गरेर ल्याउने खालको कुराहरू छ, जसले गर्दाखेरि हामी नेपालमै गाउँमा के गरिराखेको छ त समस्या के हो भन्दाखेरि जस्तो गाउँको मान्छेहरूसँग थुप्रै ज्ञान र सिपहरू छन्, तर जुन मान्छेहरूले राम्रा काम गरे, जसलाई हामीले दलित भन्ने संज्ञा दियौँ, जसले अहिले हामी दलित भन्छौँ, उनीहरू चाहिँ वास्तवमा टेक्निसियन पनि हुन्, त्यति बेलाको आर्किटेक्चर पनि हुन्। तर हामीले नेपालको कल्चरले के गर्यो भन्दा उनीहरूको ज्ञान सिपलाई मान्यता दिएन। त्यस्तै आदिवासी जनजातिहरूको पनि आफ्नै ज्ञान र सिप र परम्पराहरू छन्। त्यो कुराहरूलाई खोजेर विश्वविद्यालय करिकुलममा ल्याउने, पढाउने, अनुसन्धान गर्ने कुराहरू चाहिँ एकदमै भएको छैन, जसले गर्दा हामीले पढाएको विद्यार्थी गाउँमा गएर फिट नहुने। हाम्रो स्थानीय ज्ञान नै के छ, हाम्रो स्थानीय कुराहरूले हामीले कहाँ के छ भने अध्ययन गर्नु पर्यो, त्यसलाई पाठ्यक्रममा ल्याउनु पर्यो, फेरि अध्ययन गर्नु पर्यो, पाठ्यक्रममा ल्याउनु पर्यो, जसले गर्दा हामीले तर यसैमा नि लाइक यस्तो खालको अब कन्भर्सेसन्सहरू त कति धेरै हुन्छ राइट? यो शिक्षा प्रणालीकोमा हामीले इम्प्लिमेन्टेसन स्टार्ट चाहिँ गर्ने कहिले? त्यो म भन्दै थिएँ, अब हामीले जस्तो अहिलेको राष्ट्रिय शिक्षा नीतिले पनि अहिले त्यो कुरालाई व्यवसायसँग, पेसासँग अथवा उद्योग धन्दाहरूसँग हाम्रो शिक्षालाई जोड्नुपर्छ र अब त्यसरी जानुपर्छ भन्ने नीतिले पनि क्लियरली भनेको छ। विगतमा त्यो हुन सकेन, तर हुन्छ कि हुँदैन भन्ने कुरा फेरि सरकारकै भरमा। सरकारले कसरी बुझ्छ विश्वविद्यालयलाई कसरी सहयोग गर्छ। जस्तो मैले भने त अनुसन्धानको लागि त हामीसँग बजेट नै छैन। हाम्रो अनुसन्धान केन्द्रको लागि सरकारले खासै बजेट दिन सक्यो। त्यहाँको कर्मचारीलाई तलब खाने बजेट बाहेक आफैले अनुसन्धान गर्ने खालको त्यस्तो बजेटहरू छैन। र विदेशमा के हुन्छ भन्दाखेरि विदेशमा सरकारले डाइरेक्ट नगरे पनि रिसर्च काउन्सिलहरू हुन्छ, ठुल्ठुला फन्डहरू हुन्छ, मिलियन डलरहरू उनीहरूले एप्लाई प्रोजेक्ट गर्छन्, प्रोजेक्ट ल्याउँछन्। तर नेपालमा त्यस्तो खालको अपर्च्युनिटी छैन। युजिसीले, युनिभर्सिटी ग्रान्ट कमिसनले केही मात्रै दिन्छ। त्यस कारण त्यो गर्नको लागि साधन स्रोतको लागि पनि केही अनुदान अथवा त्यसको लागि चाहिँ बजेटहरू हुनु पर्यो, त्यो पर्याप्त छैन। त्यसको लागि सरकारले एकदमै काम गर्नुपर्ने छ। अथवा शिक्षकको अथवा युनिभर्सिटी टिचरको 50% काम पढाउने, 50% काम रिसर्च गर्ने हो। त्यो हाम्रो कतै पनि उल्लेख गरिएको छैन। हाम्रो जब डिस्क्रिप्सनमा त्यस्तो उल्लेख गरिएको छैन। त्यसकारणले गर्दाखेरि त्यस खालको इन्भाइरोमेन्ट भनौँ सिर्जना गर्ने काम
अबको दिनमा गर्नुपर्छ हामीले पनि भन्दै आएको छौँ। Susan, so we're basically just talking about how even in university levels, in the context of Nepal, where the practical knowledge is very less, the theoretical knowledge takes the highest level of education system. There should be a lot of research centers even for university levels, but most of them are closed down. So basically what the conversation now has come about, that the government should be basically responsible for starting these research centers or making sure that they are up and running, basically. In terms of your experience being in the UK education system, how can we sort of do that in Nepal? Is there like a way to it? Do we really have to rely on the government for the same? That's interesting, presumably in relation to developing your teachers that you're talking about there. So the use of research centres in relation to developing your teachers? Not just teachers, as in overall education itself, like how in university, be it any department, you definitely need to have labs and research centres. That is sort of lacking in the context of Nepal, and that is why even for teachers in that aspect, we're not able to produce as such quality teachers as we should be producing. We're very lucky to have very high quality universities in England, where there is a wealth of information about what makes teaching effective and the kind of methodology that you might employ in the classroom. But what I would also say is that the government has invested a lot of time and energy trying to focus the teaching profession onto being more research-led. So we have a number of schools across the country who form research hubs, and as such, they develop research which they share with other schools about what is effective in terms of teaching and learning in the classroom. We also have something called the Chartered College of Teaching, which is a membership organisation, and teachers can become part of that college. And one of their big areas of focus is making sure that teachers have access to high quality research about what does and doesn't happen and what doesn't work well in schools. So by chance, look, this arrived in the post this morning for me. This is the journal that they send to teachers. This one is about developing evidence-informed teaching techniques to support effective learning. So lots of teachers will have received that on their doorstep this morning with up-to-date articles and research about what works well in education and for what works well with a range of different pupils, whatever their backgrounds. So I think a big focus of our government has been trying to make sure that the teaching profession has been focused on research so that it knows what works really well. And that is being done by a separate entity, like a separate body. Yeah, so the Chartered College was set up initially by the government, but is now self-funding. So teachers buy into that because they want access to high quality research. I will just add on to another question right here. Like, what is the status of the budget allocated by the country for a school education and its implementation? Finance in England is very complicated. It probably make up a whole conversation in itself. We basically have two types of government schools in England. We have academies, which are kind of independent government schools, but funded by government. And then we have local authority schools. So England is divided up into a number of different local authorities. And under those local authorities, there will be groups of schools operating within that local authority. Budgets are either given directly to schools, if you're an academy, or it will be given to the local authority if you are a local authority school. But I think the most important point, complexity aside, is that school leaders have a lot of autonomy in terms of how they choose to spend the budget. So you remember the school leaders in England have responsibility for not only to hire their own staff members, they also have responsibility for the building, for the grounds, for all their resources. So school leaders need to make decisions about how they spend their budgets. Now, all school leaders will spend about 80 to 85% of their school budgets on staff, on their wage bill. But then after that, they need to make some strategic decisions about how best they invest the rest of the money to ensure they get the best outcomes for children. And part of that
will be about investing in the professional development of their teachers and their other staff to make sure those teachers are as good as they can possibly be. So that will also probably include an investment in research and membership of organisations like I was just mentioning, so that teachers have access to high quality research and high quality continuous professional development. Thank you, Susan. भर्खरै सुजन म्यामले यो प्रोफेसनल डेभलपमेन्टको कुरा गर्नु भएको थियो चित्रबहादुर सर हैन विश्वविद्यालयका प्राध्यापकहरूको क्षमता विकासको लागि चाहिँ कुनै संगठित वा नियोजित कार्यहरू गरिन्छ कि गरिदैनन् र यसको अवस्था के छ? त्यस्तो व्यवस्थित त छैन, तर हामी बेला बेलामा छोटो खालको तालिमहरू जस्तो हाम्रो अहिले अघि भने जस्तै रिसर्च गर्नको लागि पनि सबै शिक्षकहरू अझै पनि एकदमै कम्पिटेन्ट छैनन्। त्यसको लागि हामी बेला बेलामा त्यसको तालिमहरू गर्ने गर्छौं र बेला बेला हामी छोटो खालको विषयवस्तुको बारेमा पनि तालिम गर्ने गर्छौं। तर प्रोफेसनल डेभलपमेन्टको लागि छुट्टै त्यस्तो खालको अर्गनाइज तपाईले भने जस्तै व्यवस्थित क्यालेन्डर र योजनाबद्ध तरिकाले छैन। फाटाफुट्ट रूपमा सेल्फ आफैले विभिन्न संस्थाहरूले विभिन्न विभागहरूले आफ्नो खालको कार्यक्रम अघि भने जस्तै रिसर्चको पनि बाहिरबाट युजीसीबाट थोरै ग्रान्ट लिएर गर्ने, कतिपय लो बजेटमा शिक्षकहरूले आफै पनि अलिअलि गर्ने र त्यसको लागि फेरि तालिमहरू कसरी नयाँ कुराहरू सिक्ने, अनुसन्धान कसरी गर्ने, नयाँ ज्ञानहरू आएको छ भने कसरी गर्ने पनि फाटाफुट्ट रूपमा भएको छ र त्यसरी रिफ्लेक्सन गर्ने। अर्को कुरा रिफ्लेक्सन हो, मैले गरेको काम कस्तो छ त भन्ने कुरा रिफ्लेक्सन गर्ने, रिफ्लेक्टिभ प्र्याक्टिस भन्छौँ। यो प्रोफेसनल डेभलपमेन्टको लागि चाहिँ रिफ्लेक्टिभ प्र्याक्टिस गर्ने अभ्यास नेपालमा छ। जस्तो मैले पढाउन एउटा त मैले आज आफैले मैले कस्तो पढाएँ भन्ने आफैले आफैलाई सोध्ने, अर्को विद्यार्थीहरूलाई पनि मैले पढाएको कस्तो लाग्यो भनेर उनीहरूबाट अनुभव लिने, मैले पढाएको बुझिराखेको छ कि छैनन्, अथवा आफ्नै कलिगहरूलाई पनि कक्षा कोठामा राखेर मेरो बारेमा मैले पढाएको कस्तो भयो भनेर आफै सेयरिङ गरेर सिक्ने कल्चर नेपालमा अरू ठाउँमा नभए जस्तै युनिभर्सिटीमा पनि त्यो सेयर गरेर सिक्ने कुराहरू अलिक कम छ। जस्तो म बाहिर पढ्दाखेरि कतिपय मलाई पढाउँदाखेरि प्रोफेसर सँगै आउनुहुन्छ, एकअर्कामा नलेजहरूको अथवा इनपुटहरू दिनुहुन्छ, जसले गर्दा यो सिकाउने भन्ने कुराहरू चाहिँ प्रोफेसनल डेभलपमेन्ट भन्ने कुराहरू चाहिँ खालि तालिमले मात्र पढाएर मात्र होइन कि थुप्रै तौर तरिकाहरू अपनाउनु पर्छ। त्यसमा एउटा रिफ्लेक्टिभ प्र्याक्टिस पनि द्याट्स भेरी गुड छ। मैले आफैले पनि ट्रेनिङहरू गर्दाखेरि फिडब्याक रिभ्यू फर्महरू राख्ने, उहाँहरूसँग फिडब्याक लिने कामहरू पनि गर्छु होइन सर। बट इज दिस समथिङ द्याट एउटा इन्डिभिजुअलले गर्ने काम भयो कि या युनिभर्सिटी लेभलबाट नै होइन, यो त अब यसरी यो प्र्याक्टिस हाम्रो यो प्र्याक्टिस हो है, हामीले यो गर्नुपर्छ है सबै क्लासमा भनेर हामीले त्यो गर्न सक्छौँ या सक्दैनौँ? सकिन्छ भने एउटा त अर्को क्लासरुम एक्सन रिसर्च भन्छौँ। टिचर हुनको लागि क्लासरुम एक्सन रिसर्च बिना चाहिँ टिचर हुन सक्दैन भन्ने छ। वास्तवमा टिचरले त्यो पैसा भए पनि नभए पनि पढाउने क्रममा पनि आफूले अनुसन्धान गर्नुपर्छ, जसले गर्दा आफ्नो कमजोरी थाहा पाउन सक्छ, विद्यार्थीको कमजोरी थाहा पाउन सक्छ र मैले अब के गर्नुपर्छ भनेर सिक्न सक्छ। हामीले सबै विभिन्न खालको प्रविधि प्रयोग गरेर पढाउनु पर्ने बेलामा आएको हुनाले अझै नयाँ तरिकाले पढाउनु पर्छ भन्ने हामीलाई बाध्यता भयो। त्यो सिक्नको लागि हरेक फ्याकल्टीहरूमा हरेक विभागहरूमा त्यो चाहिँ एउटा चाहिँ लर्निङ सेन्टर, प्रोफेसनल डेभलपमेन्ट अथवा लर्निङ सेन्टर भनेर राखिएर त्यसमा बेला बेला छलफल हुने, अरूले सिकेका कुराहरू सिकाउने, अब नयाँ तरिकाले कसरी पढाउने त, खोजमूलक तरिकाले कसरी पढाउने त, हाम्रो पढाइहरूलाई कसरी रिसर्चसँग जोड्ने, हाम्रो दैनिक जीवनसँग कसरी जोड्ने, लोकल नलेजसँग कसरी जोड्ने भन्ने कुरा अबको दिनमा अझै आउन बाँकी छ। त्यसको लागि तपाईले भने जस्तै युनिभर्सिटीले अझै त्यसको बारेमा सोच्न र कार्यक्रम बनाउन आवश्यक छ। तुलसी सर, यो हाम्रो यो शिक्षाको जग मानिने जुन विद्यालय तहको शिक्षाको अवस्था छ त्यो नै हामीले अलिक कमजोर देखेका छौँ, सबैभन्दा कमजोर देखेका छौँ होइन। जब लागू भएको पाठ्यक्रम मात्रै होइन, विद्यालयको हेड सर शिक्षकको कार्यक्षमता निकै कमजोर भएको पाइएको खण्डमा यसको सुधार चाहिँ कहिले हुन्छ या कहिले देख्नुहुन्छ या भइरहेको छ कि छैन? विद्यालय शिक्षाको सुधार हाम्रो सर्वाधिक चासोको विषय हो। हामीले सामुदायिक विद्यालय सबलीकरण अभियान भनेर लगाएका छौँ, दशकको कुरा गर्दैछौँ। पब्लिक स्कुलप्रतिको जनताको भरोसा जगाउन सकिएन भने भोलिको सामाजिक विकास, राष्ट्रिय विकासको कल्पना गर्न सकिँदैन। त्यसकारण पब्लिक स्कुलको त्यसको विकास, त्यसको प्रभावकारिता भनेको चाहिँ राष्ट्रिय विकाससँग, राष्ट्रको भविष्यसँग गाँसिने विषय हो। पब्लिक स्कुल आम व्यक्तिको चासोको र आम व्यक्तिको रोजाइको विद्यालय बन्ने विषय
उत्तिकै महत्त्वपूर्ण विषय छ। नत्र भने के हुन्छ पब्लिक र प्राइभेट कुरा हामी गर्न थाल्छौँ अनि त्यसले गर्दा के हुन्छ हुन सक्नेले अर्को कुनै धारको स्कुल प्राप्त गर्ने त्यहाँ जाने र पब्लिक स्कुलमा पढ्ने तमाम थुप्रै सङ्ख्याका विद्यार्थीहरूको भविष्यकोसँग गाँसिएको विषय भएको कारणले गर्दाखेरि चाहिँ यो विषय ज्यादै नै महत्त्वको र प्राथमिकताको विषय हो। सरकारले सामुदायिक विद्यालय सबलीकरण दशक भनेर कार्यक्रमका साथ अगाडि बढेको अवस्था छ। मैले एउटा कुरा यो भने। दोस्रो नीतिमा हामीले भनेका छौँ काम गर्न बाँकी छ। वास्तवमा प्रको छनौट, प्रको भर्ना, प्रको विकासको कुरालाई हामीले विशेष प्राथमिकता दिनुपर्छ, त्यो नगरिकन हुँदैन। र समग्र रूपमा विद्यालयको सञ्चालन र व्यवस्थापनको भूमिका चाहिँ स्थानीय तहसँग छ, पालिकाहरूसँग छ। त्यसकारणले विभिन्न तहको सहकार्य ज्यादै महत्त्वपूर्ण छ र त्यसरी जाँदाखेरि चाहिँ सार्वजनिक विद्यालयहरूलाई सुधार गर्नलाई हामीलाई धेरै दिन लाग्दैन। अहिले एउटा फाइदा के भएको छ भने गाउँ गाउँमा त्यो नजिक पुगेको छ नि त अब होइन, हरेक पालिकाले शिक्षाको व्यवस्थापनको जिम्मा लिएको छ। त्यसरी हेर्दाखेरि चाहिँ स्कुलको खास गरी सामुदायिक विद्यालय, सार्वजनिक विद्यालयको सुधारको निमित्त ठुलो अवसर आएको छ। एउटा कुरा त मैले भन्नै पर्छ, विगत वर्ष 2 वर्ष अगाडि र अहिलेको तुलना गर्नुहुन्छ भने लोकल लेभलबाट, स्थानीय पालिकाहरूबाट शिक्षामा भएको लगानी 3 गुणाभन्दा बढी वृद्धि भएको छ। अघि नै सुसन म्यामले एउटा भन्नुभएको थियो यो चार्टर कलेज अफ टिचिङको जुन म्यानुअल छ होइन, डिफ्रेन्ट टिचर्सहरूको समन्वयबाट जुन म्यानुअल उहाँहरूले पठाइरहनुहुन्छ नि त टिचर्सहरूको लागि, अनि टिचर्सहरू अपडेटेड हुनुहुन्छ नयाँ प्रविधि नयाँ कुराहरू कसरी गर्ने। हामीले यो गर्न सकेका छौँ कि छैनौँ, बोथ इन युनिभर्सिटी लेभल एन्ड इन स्कुल लेभल? त्यो विषय भनेको चाहिँ वास्तवमा त्यो कम्युनिटिज अफ प्र्याक्टिस एउटा नेटवर्किङ गर्ने, बनाउने र ज्ञानको निर्माण उत्पादनमा टिचरलाई इन्गेज गर्ने, त्यो ज्ञान सेयरिङ गर्ने र ज्ञानलाई प्रयोग गर्ने तहसम्म पुर्याउने भन्ने हो त्यो वास्तवमा। त्यसकारणले टिचिङसँग सम्बन्धित अत्याधुनिक ज्ञानहरूको विकास निर्माणमा शिक्षकलाई सहभागी गराउनुपर्छ। पहिलो त यो शर्त हो होइन। शिक्षकको सहभागिता हामी कहाँ अत्यन्त कम छ। टिचरहरू प्रोफेसनल्सहरू आफै इन्गेज भएर ज्ञानको निर्माण गर्ने विषय एउटा हो भने, दोस्रो चाहिँ अरू कुनै प्रोफेसनल बडीले नलेज क्रिएट गर्छ, त्यो क्रिएट गरेको नलेजलाई सेयरिङ गर्छ। त्यसरी हेर्न सकिन्छ। हामी कहाँ के रिसर्च इन्स्टिट्युटहरू छन् वास्तवमा होइन। त्यसको लागि अघि कुरा उठेको थियो, गभर्मेन्टले यो वर्ष के गरेको छ भनेदेखि चाहिँ रिसर्चमा भएको बजेटलाई छैरिन नदिएर तिनै संस्थाहरू मार्फत काम गराउने भनेको छ। जस्तो CEHRD भन्ने संस्था छ, CEHRD होला अथवा सिनास होला अथवा यी संस्थाहरू छन्। ती संस्थाहरू चाहिँ एजुकेसनको फिल्डमा विशिष्ट खालका ज्ञानको निर्माण गर्न सहयोग गर्ने र त्यसको प्रचार गर्नको निमित्त ती संस्थाहरू बनेका छन्, बसेका छन्। यी संस्थाहरूको भूमिका अझ बढी प्रबल, अझ बढी प्रभावकारी हुनुपर्ने अवस्था छ र यो संस्थाहरूले हाम्रो विद्यालय व्यवस्थापनमा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने ज्ञानको सेयरिङ गरिदियो भने अझ बढी राम्रो हुन सक्छ। Now, Susan, just getting back to you, I just wanted to quickly understand how is the relationship or collaboration between a school, teacher, parent, and community in the UK? Well, I mean, I think it varies from school to school, as you would understand. But I think that there is, it's widely acknowledged that where you can have really good parental engagement, that can only be of benefit to the young person in terms of their outcomes. You know, we know from research that actually the biggest influence over a child's outcomes are actually, is actually the home. So actually, if we manage to develop those really, really good relationships with parents, that's going to be of benefit. Now, that's harder in different areas than others. In some places, we have really great parental engagement. In some places, we find it more challenging. That's been really in evidence over this last period with the coronavirus epidemic, and the fact that our schools here have been closed in England. They were closed for quite some period of time. And so that parental engagement was never more important than during that time. But yeah, so parental engagement really, really important. And that triangle, I suppose, of teacher, parent, child, is really the basis on which we base everything in school. Interesting conversation. Dr. Tulsi sir, उहाँले भर्खरै यो अभिभावकको संलग्नता आफ्नो बच्चाहरूको शैक्षिक योग्यताको बारेमा स्कुलहरुसँग परामर्श लिइरहने कुराहरू गरिराख्ने सन्दर्भमा हामीले कम्युनिटी लेभल स्कुलमा या पब्लिक स्कुलमा हामीले कतिको देख्छौं, प्राइभेट स्कुलमा त विशेष गरी र सोर्ट अफ कम्पल्सरी पनि मानिन्छ धेरै जसो, नट सबैमा त होइन हैन, तर कम्युनिटी लेभल स्कुल र पब्लिक स्कुल्सहरुमा चाहिँ के देख्छौं हामीले, पेरेन्ट्सहरुको इन्गेजमेन्ट कतिको छ? घरको परिवारको आर्थिक सामाजिक कारणले गर्दा, कठिनाइको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको सिकाइमा जति चासो दिनुपर्ने, जति समय दिनुपर्ने त्यति समय नदिएको कतिपय अवस्था हामी भेट्न देख्न सक्छौं। ज्याला गरेर खाने परिवार छ भने
त्यो परिवारले आफ्नो बच्चाको पढाइमा धेरै समय दिन सकेन भनेर गुनासो गर्न पनि सायद न्याय हुँदैन। उहाँहरूको वास्तविकता, उहाँहरूको अवस्था बुझ्नुपर्छ। बच्चाप्रतिको माया नभएर, बच्चाप्रतिको शिक्षाप्रति व्यवस्था भएर होइन, पुरै वास्ता गर्दा गर्दै पनि अनेक कठिनाइको कारणले गर्दा समस्या परेको अवस्था हुनसक्छ एउटा। दोस्रो चाहिँ यो पढाइ, यो टिचिङ, यो एजुकेसन भन्ने कुरा चाहिँ उनको लागि मेरो भन्दा पनि विज्ञले गर्ने काम हो, जान्ने मान्छेले गर्ने काम हो। जान्ने मान्छे भनेको त टिचर पो हो त, म त होइन, म सामान्य मान्छे हो भन्ने पनि अवस्था हुनसक्छ। यो दोस्रो विषय हो। तेस्रो विषय चाहिँ स्कुलमा यो सामान्य अर्थमा खास गरी चाहिँ टेक्निकल साइड भन्छ नि, टिचिङको टेक्निकल साइडमा प्रवेश गर्ने, त्यसको बारेमा छलफल गर्ने, मेरो बच्चा यो विषयमा पढ्न जान्ने भयो अथवा यहाँ कमजोर भयो भन्नको निमित्त चाहिँ पेरेन्ट्सको एजुकेसनल अवेरनेस त्यो अलिकति लेभल सायद महत्त्वपूर्ण छ। एउटा पाटो त्यो विषय हो। तर त्यसको साथसाथै अर्को पाटो के हो भने नेपालको सन्दर्भमा सबै विद्यालयहरू चाहिँ कम्युनिटीले बनाएको विद्यालयहरू हो। सामुदायिक सार्वजनिक विद्यालयहरूको कुरा गर्नुहुन्छ भने त्यो आफ्नो बच्चाको हित, बच्चाको शिक्षाको पिरले गर्दा समुदायले खाइ नखाइ आफ्नो घाँस काटेर के चन्दा दिएर हुन्छ कि अथवा आफ्नो श्रम दिएर हुन्छ त्यो विद्यालयहरू, भवनहरू बनाएको हो। पछिल्लो चरणमा सरकारले लगानी गरेर विद्यालय बन्न थालेका हुन्। विगतमा बनेका जति पनि विद्यालयहरू छन् ती विद्यालयहरू चाहिँ सबै समुदायले आफै बनाएको विद्यालय हो। त्यसकारणले अरू धेरै मुलुकसँग तुलना गर्न मिल्दैन। त्यसैले अभिभावकको संलग्नता, सहभागिता, सहयोग जस्ता कुरालाई हेर्ने हो भने सायद विश्वमै उदाहरण दिन लायकको मुलुकमा नेपाल पर्छ। धेरै ठुलो सहयोग छ। चित्र सरलाई मैले सोध्न चाहेँ, हामीले विद्यार्थी जीवनमा यसो हेऱ्यो भने एउटा इन्सपिरेसन, मोटिभेसनको रूपमा, आफ्नो जीवनको कार्यक्षेत्रको रूपमा आफूलाई गाइड गर्ने धेरै जस्तो हामीले टिचर्स नै पाउँछौँ। त्यो अर्थमा हेर्दाखेरि चाहिँ खासमा हामीले एउटा युनिभर्सिटी लेभलमा जाँदाखेरि अब म टिचर हुन्छु भनेर खासमा चाहिँ पहिलो रोजाइमा पढ्नुपर्ने हो। तर पेशागत हिसाबले चाहिँ हामीले शिक्षा प्रोफेसनलाई र पहिलो रोजाइमा पढेको हामीले अझै पनि देख्दैनौँ। त्यसका केही मूलत कारणहरू यहाँले के बुझ्नु भएको छ या यहाँले प्रस्ताइदिन सक्नुहुन्छ? निश्चित रूपमा नेपालमा चाहिँ शिक्षक भनेको सजिलो जागिर हो। त्यसकारणले अब अरू ठाउँमा कतै पनि जागिर पाइएन भने शिक्षक बन्न सकिन्छ भन्ने मान्यता छ। त्यो वास्तवमा एकदमै हामीले बुझेको अथवा समाजले जुन मान्यता राख्छ त्यो गलत हो। संसारभरि के छ भन्दा शिक्षक भनेको अत्यन्तै मर्यादित, अत्यन्तै सम्मानित पेसा हो र त्यो सम्मानित बनाउने काम चाहिँ त्यति भएन। एक त शिक्षकले आफैले सम्मानित हुनको लागि मेहनत गरेर विद्यार्थीलाई अनेक तरिकाले पढाएर राम्रो विद्यार्थी उत्पादन गर्न सकेन। त्यसकारणले गर्दा पनि हाम्रो समाजले शिक्षकलाई हेर्ने दृष्टिकोण पहिला बरु अलि राम्रो थियो, अहिले अलिकति त्यति राम्रो छैन। त्यसै गरेर सरकारले पनि यसलाई सम्मानित बनाउन खोजेन। सरकारले नि के भन्यो भन्दाखेरि जो पनि शिक्षक बन्छ भन्ने खालको चाहिँ बेला बेलामा आउने, कहिले तालिम चाहिन्छ अघि भने कहिले तालिम चाहिन्छ कहिले चाहिँदैन भन्ने। यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने सरकारले के भन्यो भने फ्याकल्टी शिक्षाशास्त्र संकायमा पढ्न आउने धेरैजसो विद्यार्थीहरूको उद्देश्य शिक्षक बन्ने हो। त्यहाँ पढ्न आउने धेरैजसो विद्यार्थीहरू बी अथवा बी ग्रेडभन्दा तलका छन्। त्यसपछि सरकारले के भन्यो भन्दा डी ग्रेडका विद्यार्थीहरू फ्याकल्टी अफ एजुकेसनको पढाइमा जान सक्छन्, अरू ठाउँमा कहीँ पाएनन् भने, अरू संकायमा कहीँ पाएनन् भने शिक्षाशास्त्र संकायको कार्यक्रममा उनीहरूलाई भर्ना लिनुपर्छ भन्ने खालको सरकारबाट त्यो बेला बेला आउने गर्छ। त्यो नै दुर्भाग्य हो। सरकारले के गर्न सक्नु पर्थ्यो भन्दाखेरि ए ग्रेडका विद्यार्थीहरूलाई ल्याउन सक्नु पर्थ्यो। केही नजान्ने मान्छेलाई सिकाएर एकदम सबल सबै कुरा गर्न सक्ने, योग्य दक्ष नागरिक बनाउने र विभिन्न ठाउँमा काम गर्न सक्ने बनाउने आधार तयार पारिदिने शिक्षक हो। त्यसको लागि हामीले गर्न सकेनौँ अथवा सरकारले त्यसको लागि चाहिँ क्लियर चाहिँ स्पष्ट नीतिहरू बनाउन सकेन। र अहिले हामी के भनेका छौँ भने फ्याकल्टी अफ एजुकेसन अब तल्लो लेभलका सी अथवा डी ग्रेडका विद्यार्थीहरूलाई लिनुहुन्न भन्ने हामीले अहिले बहसमा आइरहेका छौँ। अब हामीले पनि ए ग्रेडका विद्यार्थीहरूलाई चुज गर्न पाउनुपर्छ। राम्रा विद्यार्थीहरू हामी चाहिँ शिक्षक पेसामा अध्ययन गर्न जुन फ्याकल्टी अफ एजुकेसन कार्यक्रम छ त्यहाँ आउनको लागि हामीले पनि केही क्राइटेरिया बनाउनुपर्छ र त्यस पछाडि सरकारले पनि हामी सहकार्य गर्नुपर्छ। त्यस्तो खालको चाहिँ हामीले सरकार र हामीसँग मिलेर केही गर्न सक्यो भने यसलाई आकर्षक बनाउन सक्यौँ, अत्यन्तै मर्यादित सम्मानित बनाउन सक्यौँ। त्यस्तो कार्यक्रम सरकारबाट आयो भने मलाई लाग्छ भावी दिनमा त्यो विद्यार्थीहरूको पहिलो रोजाइमा पर्छ। नत्र अहिलेकै जस्तो अवस्थामा भयो भने
चाहिँ पहिलो रोजाइ पर्दैन। पहिलो रोजाइ के बन्छस् भन्दा एसएलसी पार अथवा 12 कक्षा पास गरिसकेपछि भने पनि डाक्टर, इन्जिनियर अथवा अरू पेसा रोज्छन्। त्यसैले त्यसको आजकल त टिकटकर र भ्लगर पनि भन्छन् होला। पर्सपेक्टिभ चेन्ज भइसक्यो यङ जेनेरेसन। Okay, Susan, I just wanted to quickly ask you, so from the perspective of UK and its educational system, what are the suggestions for improvement of the condition of education in a developing country like Nepal? I mean, that's a really difficult question, isn't it? I mean, I can only really comment on what I think are the things that have really made a difference to our school system improving. I don't think that necessarily means that you can pick something like that up and put it in another country, but I think that you can learn from some of the principles that underpin that. I think that over the last 20 years or so, there's been a relentless focus on standards, about defining what good looks like in terms of what we should expect our young people to achieve, and an increased focus on making sure that everybody understands that all young people, whatever their background, wherever they come from, however difficult they might find things, that all young people have a right to achieve those outcomes, and that we should work really hard with those who maybe find it more difficult to access and engage with education. We need to work harder with them to ensure they achieve those outcomes. I think there's also been a really, really big focus on developing our school leaders. And that's really important, because our school leaders have been given the autonomy and the skills to be able to look at their local community and to set up their schools in a way that best suits the needs of that community, recognising that communities all over the country are very different from each other, and therefore they may need slightly different things in different circumstances. So investing in our school leaders, making sure they have the right skills, making sure they have the right expertise, and making sure that they have the right networks to share experiences with and access to things like research has really strengthened, I think, that level of leadership in our schools, and that in turn has improved outcomes. So I would say, if I was to think about any school in any country in the world, do they have a strong school leader who can have a clear vision of where they want to take the school, a clear idea about the standards they want to achieve, and does that school leader have the skills and expertise they need in order to take that school on that journey to achieving those outcomes? तुलसी सर, यसमा तपाईको कुनै इनपुट छ उहाँले भन्नुभएको कुरामा? मैले अघि सुरुमा पनि भनेको थिएँ, वास्तवमा स्कुलको प्रभावकारिता चाहिँ प्रको प्रभावकारितासँग गाँसिएको छ। नेपालमा भएका अध्ययनहरूले पनि त्यो कुरा भनेका छन्। जुन स्कुलमा एकदमै स्ट्रङ छ, प्रभावकारी देखिएको छ, त्यो स्कुल प्रभावकारी छ। मैले अघि भन्दै थिएँ केही सार्वजनिक विद्यालयहरू अत्यन्त राम्रा छन्, त्यो राम्रा भएको स्कुलमा त्यो प्रभावकारी देखिएको छ। त्यसकारण त्यो दुईटाको बिचको कोरिलेसन अत्यन्तै पोजिटिभ छ, स्ट्रङ पोजिटिभ कोरिलेसन देखिन्छ। त्यसैले हाम्रो रोल कहाँनिर हुनुपर्छ, अघि पनि मैले भनेको थिएँ, प्रको छनौट, प्रको विकास, प्रको अधिकार, यो कुराको लागि चाहिँ अलि सायद विशेष प्रयत्न र विशेष मेहनत गर्नुपर्छ, एउटा विषय। दोस्रो चाहिँ म के भन्छु होला भने, हाम्रो मुलुकमा खास गरी सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरू जुन कठिन सामाजिक आर्थिक अवस्थाबाट विद्यालयमा आउँछन्, ती विद्यार्थीहरूको निमित्त विशेष प्रकारको सहयोगको कार्यक्रम आवश्यक छ। अत्यन्त कठिनतम अवस्थामा पेटभरि नखाएर आउने विद्यार्थीलाई स्कुलमा दिएको शिक्षा उसले राम्ररी ग्रहण गर्नलाई कठिनाइ हुनु अस्वाभाविक कुरा होइन। त्यसकारणले विद्यार्थीको सिकाइलाई धेरै कुराले प्रभाव पार्छ। विद्यार्थीलाई क्लासमा के सिकायो मात्रै हेरेर कति कुरा सिक्यो भनेर भन्न अलिक गाह्रो छ। त्यसैले स्कुल ए र स्कुल बीको तुरुन्त तुलना गर्न मिल्दैन। त्यसकारण मूलतः अन्तमा म दुईटा कुरा तीनटा कुरा भनेर टुङ्ग्याउन चाहन्छु। प्रको विकास, प्रको छनौट, प्रको अधिकार जस्ता विषय ज्यादै महत्त्वपूर्ण छ। शिक्षकको विकास महत्त्वपूर्ण छ। शिक्षक आफैमा रिफ्लेक्टिभ प्र्याक्टिसनरको रूपमा विकास गर्न सक्ने गरी हामी तयार गर्नु जरुरी छ। सक्षम शिक्षकबाट मात्रै गुणस्तरीय पढाइ हुन सक्छ र कमजोर सामाजिक आर्थिक अवस्थाका विद्यार्थीको लागि विशेष सहयोगको कार्यक्रम हामीले कुनै न कुनै ढङ्गले सोच्नु जरुरी छ। सर, तपाईले पनि यसैमा जोडेर आफ्नो केही पार्टिङ वर्ड्सहरु भनिदिनुहुन्छ? नेपालको शिक्षाको गुणस्तर राम्रो बनाउन, सुधार गर्नको लागि शिक्षक राम्रो बनाउनु पर्छ। शिक्षक राम्रो बनाउनको लागि हामीले त्यसलाई विद्यार्थीहरूको पहिलो रोजाइ बनाउनु पर्छ र शिक्षक प्रिपेरेसन अथवा टिचर प्रिपेरेसन कोर्सलाई चाहिँ आकर्षक बनाउनु पर्छ, जसले गर्दा हामीले भोलि ए ग्रेडका राम्रा साइन्स इन्जिनियरिङ छोडेर यता पढ्न आउने विद्यार्थी हामीले त्यसको लागि हामीले चाहिँ वातावरण
सिर्जना गर्नुपर्छ, जसले गर्दा टिचर एउटा प्रोफेसन हो भने पेसा भएको हुनाले पेसागत सिपहरू सिक्ने खालका विद्यार्थी सिक्न सक्ने खालका विद्यार्थीहरूलाई हामीले आकर्षण गरेर उनीहरूलाई तालिम दिएर हामी शिक्षक बनाएर पठाए भने पक्कै पनि अहिलेको भन्दा धेरै सुधार हुन सक्छ। धेरै धेरै धन्यवाद। आजको यस स्कुल लिडरशिप प्रिन्सिपल्स एन्ड प्र्याक्टिसेसको यस बहस यही नै सकिन्छ। धेरै धन्यवाद छ डाक्टर तुलसी प्रसाद थपलिया सरलाई, साथसाथै प्रोफेसर डाक्टर चित्र बहादुर बुढाथोकी, and thank you so much to Susan Douglas connecting with us from the UK. Thank you so much for your time and definitely for your inputs according to your experiences. Thank you so much, ma'am. स्कुल लिडरशिपमा केन्द्रित रहेर आज हामीले नेपालमा विगतदेखि आजसम्मको विद्यालय शिक्षाको अवस्था र बेलायतमा भएका शैक्षिक अभ्यास र स्कुल लिडरशिपको पाटोबारे बहस गर्यौं। आजको बहस यही सकिन्छ। म मालविका सुब्बा पनि बिदा माग्न चाहन्छु। नमस्कार।